दार्जिलिंग सुखिया থেকে মানভঞ্জন যাওয়ার রাস্তায় দীর্ঘদিন ধরে বেয়াল অবস্থা রয়েছে। দীর্ঘদিন ধরে ওই রাস্তায় মেরামত না হওয়ায় ওই রাস্তায় ধানের চারা লাগিয়ে প্রতিবাদ জানালো হামরো পার্টির দল। দার্জিলিং এর অন্যতম প্রধান আকর্ষণ সান্দাকফু ফালুট হয়ে যাওয়ার প্রধান রাস্তাই হলো সুখিয়া থেকে মানভঞ্জন যাওয়ার রাস্তা। তবে দীর্ঘ কয়েক বছর ধরে ওই রাস্তায় বেহাল অবস্থা রয়েছে। রাস্তার বিভিন্ন জায়গায় খানাখন্দে ভরে গিয়েছে। বারবার বিভিন্ন মহলে জানিয়েও রাস্তার মেরামত না হওয়ায় অবশেষে শুক্রবার দুপুরে ওই রাস্তার বিভিন্ন জায়গায় থাকা গর্তে ধানের চারা লাগিয়ে প্রতিবাদ জানালো হামরো পার্টির দল। এদিন হামরো পার্টির দলে সুখিয়া মানভঞ্জন টেক সুখিয়া মানভঞ্জন সমষ্টির সভাপতি দীপেন রায়ের নেতৃত্বে দলীয় কর্মী সমর্থকরা রাস্তার বিভিন্ন জায়গায় ধানের চারা লাগিয়ে দেয়। ব্যুরো রিপোর্ট, বিগ নিউজ 24/7। तपाईले आज यो धान रोपेको देख्यो, मेन मुख्य कारण चाहिँ के थियो तपाईको? यो हामी सुकिया ग्रामवासी अनि माने भन्ज्याङ हाम्रो नजिकैको एउटा छिमेकी जग्गा जहाँ चाहिँ हाम्रो सुकियाबाट चाहिँ माने भन्ज्याङको रोड सबै सर्वसाधारणलाई याद भएको कुरो हो कि एकदमै दुःखलाग्दो अवस्थामा रहेको छ। लास्ट इयरको जुन चाहिँ जिटिएको भोटमा पनि अब नेतृत्व गर्नेहरूले यहाँहरूलाई एकदमै वचन दिनुभएको थियो कि यस भोटमा जितेर चाहिँ यो बाटो चाहिँ चाँडोभन्दा चाँडो गरिदिन्छु भनेर एकदमै वचन दिनुभएको थियो। र लास्ट इयर पनि यस्तै यही पानी झरीमा यही असार लागेको महिनामा उहाँहरूले यस्तो वचन दिनुभएको थियो र आज लगभग एक सालै पुगिसक्यौँ र बाटोको अवस्था अहिले पनि जस्तोको त्यस्तै छ, एकदमै शोचनीय छ। यहाँ पर्ने जति पनि ग्रामवासीहरूको लागि एकदमै कठिनाइको मानभञ्जन क्षेत्र जो अहिले विश्व प्रसिद्ध नै भएर गएको छ टुरिज्म क्षेत्रको लागि, सन्दकपुर अनि फालुट जहाँ हाम्रो यो संसारको कुना कुनाबाट यहाँ पर्यटनहरू आउने गर्दछ र त्यसैले गर्दाखेरि यस एकदमै दुर्गम क्षेत्रको यो अवस्थालाई देखेर चाहिँ हिजो हामी चाहिँ क्याम्पेनिङको लागि चाहिँ मानभञ्जन बजार पुगेको थियौँ र उहाँको ग्रामवासीको दुःख छ अझै उस्तै नै त्यही अवस्थामा रहेको हामीले जनगुनासो थाहा पायौँ र त्यसैले गर्दाखेरि चाहिँ उहाँको वीर विचारमा चाहिँ के रहेछ भन्दाखेरि अब यो रोडमा चाहिँ गाडी नकुदेर चाहिँ यो रोडमा चाहिँ बरु धान रोपिदिए राम्रो हुने थियो होला भन्ने उहाँहरूको पनि सोच त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले पनि यस कदमलाई चाहिँ अगाडि बढाएर चाहिँ आज हामीले चाहिँ यो धान रोप्ने सानो कार्यक्रम गरिरहेको छौँ र यस कार्यक्रम गर्नुको मुख्य उद्देश्य चाहिँ हाम्रो के हो भनेपछि चाहिँ उहाँहरू भोट जितेर सत्तामा आउनुभएको छ, विभागीय सामान्य विभागीयलाई पनि हामी यहाँबाट के अपिल गर्न चाहन्छौँ भने पनि यस यो दुर्गम क्षेत्रको बाटोलाई चाहिँ तपाईँहरूले कसरी हुन्छ कताबाट मिलाएर हुन्छ यसो गरिदिनु भयो भने चाहिँ यो क्षेत्र लगायत हामी सुकिया माने भन्ज्याङ लगायत यो सम्पूर्ण क्षेत्र लगायत यहाँ यो सडकमा दौडिने गाडीको चालक दाजुभाइहरूलाई पनि धेरै उत्तम हुनेछ भनेर चाहिँ हामीले चाहिँ यो सोच विचार राखेको छौँ। अब तपाईँलाई यो बाटोघाटोबाट हाम्रो दावाज्यूले भनिहाल्नु भएको छ, विगतको सालमा त तपाईँहरू झुक्किने भयो, अब तर यो पञ्चायत इलेक्सनमा तपाईँहरू चाहिँ नझुक्किदिनु, यति नै मेरो भन्दै धन्यवाद।